एकछिन 5 मिनेट निदाइ दिन्छु ल म ल ल निदाइ दे न picnic day आता धुनु पर्यो नि हो आइते पार्टी दिन एक पटक लौ यहाँ त अचार त मिठो बनिसकेको छ त हाले हाले हुँदै काट्ने छ पखरे ल्याइदिन न खाउ खाउ लाग्दो भएछ है अचार चाहिँ हेर्दै मिठो यहाँनिर सेल अझै सकिएन पाकेर यति बाँकी रहेछ अब सकिए सकिए सेल पनि अब पाकिसक्न आँटो यस्तो छ यहाँनिर घाम लागिरहेछ यो त अब त गर्मी पो हुन थालो अघि आउँदा चिसो चिसो थियो आउँदा चिसो थियो अब गर्मी भयो गर्मी भयो खोलाको बगरमा अचार म चाख्नु र मलाई पनि यहाँ अलिकति हालिदिनु आन्टी ए ल अहिले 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 चाख्ने अब चाख्न आइहाल्छ दुई सय चाहिँ रेडी भइसकेको अहिले चाख्नुहुँदा केही छैन ठिकै छ यहाँनिर रोटी त हातैले है फेरि सुई सुई नो मेसिन नो केही यस्तो छ अब पनि लाँदा यार जमाजमी त्यही चिया त हो खाएको कफी अन्त बिहान कति हामी 5 बजी उठेको होला 5 बजी उठेर 6 बजीतिर त घरबाट निस्कियो अरे यहाँनिर आउँदा ओर्दा 7-8 बजेको थियो यस्तो चिल पारामा बिच साइड जस्तो यो हाम्रो नेपालको बिच भनौँ न समुद्र छैन नि त ए सप्तकोशी यति ठुलो नदी छ त्यसकै किनार भने चाहिँ सप्तकोशीको बिच एरियामा यस्तो छ यो नि त सन बास्किङ ओहो हाई हाई म खोलामा नउथेँ होला तर मलाई अलिक रुगा लागिरहेको छ क्या त्यही भएर म ननुहाएको टोटो टोको मजा आउँथ्यो यार कलकल कलकल भएको चिसो पानीमा ओहो हाई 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 आनन्द आउँथ्यो हाई हाई र म त सुधिन्छु होला अब यतिकै निदाइदिउँ कि क्या हो एकछिन 5 मिनट निदाइदिन्छु ल म मेन निन्द्रा पुगो यहाँ यो ल सबजना यहाँ फेमिली ट्रिप हो यहाँनिर पिकनिक होइन नि त यो श्राद्ध हो नि त त्यही भएर घर परिवारको मान्छे सबैजना तीर्थ श्राद्ध हो तीर्थ हो नि त यो ठाउँ भनेको तीर्थको लागि आउने ठाउँ हो श्राद्ध भनेको घरमा नि गर्न सकिन्छ तर तीर्थ मार गरेको त्यसैले तीर्थ श्राद्ध बुझ्यो मिठो हरा आइसक्यो अब खान मात्रै बाँकी छ भने के गर्नु अहिले सेन्डले अगाउँदैछु एकछिन टक्क पेट भर्ने हो भाँडा माझ्ने सेक्सन हो त्यहाँ छ भाँडा माझ्ने ठाउँ गाई साई धानहरू पनि हुन्छ यहाँनिर गाईहरू धानको लागि होला सायद यो पिकनिक टोलीमा थोरै रहेछ न त्यहाँ झन् 3 जना मात्रै छन् यहाँनिर तिरपाल धुने कार्यक्रम हुँदैछ कस्तो गर्मी पो हुन थालो अब त अघिसम्म टाढो थियो हाई हाई गर्मी भयो साथीहरू गर्मी भयो अब
لا، أنا خايف أشوفه، أنا بعتمد.